हामीले काम दिनुस् प्लिज हामीलाई यो तै भोजन चाहिएन हो हामी जहाँ गए पनि हामी काम गरौँ हामीलाई हजारमा काम गरेछ हामीले 500 मात्रै भयो नि पुग्छ बर्तर ठिक काम दिनुस् हो त्यो एउटा काम दिएर हामीलाई के भात खाना यताउति यसो जान ठाउँ चाहिँ नपार्नुस् व्यक्तिगत त्यो खाना बाँडेर उहाँहरूले यति सहयोग गरिरहनु भएको छ होइन सेवा गरिरहनु भएको छ त्यो पनि प्रशासन आएर उनीहरूले पालेकै मान्छेहरू कुकुरहरू आएर कोही बेलामा यसरी भिट भयो यसरी भिट्नु बस्दाखेरि करेन्ट लाग्छ भनेर खाना फ्याँक्दिने हुराइदिने तपाईँको खाना फ्याँक्यो तपाईँको त्यो उसमा गैसुरमा खानै फ्याँकिदिएको थियो पुलिसले पुलिसले खानै फ्याँकिदिएको यहाँ त्यो गैसुरमा चिउरा खाएर बस्यो एक हप्तासम्म थियो एक हप्तासम्म चिउरा खाएर बस्नु चिउरा खाएर बस्नु प्रधानमन्त्री केपी ओलीलाई चिन्नु भएको छ धेरै उहाँले त कोही पनि भएको छैन भन्नुहुन्छ होइन हजुर उहाँ र हाम्रो जिन्दगी धेरै फरक छ एउटा कुर्सी पाएपछि त्यो कुर्सी नै बाबामा सबै संसार रहेछ कि यत्रो करोडो जनताले त्यसलाई भोट दिएको भनेको थुकेको हुन त एकचोटि सरप त लाग्छ तिनीहरूले बाबामा एउटा बुढी आमाको छेउमा गएर तिनीहरूले ढुकेर लु आमा मलाई भोट दिनुहोस् त भन्नुभएको थियो नि त भनेको ठिक थिएन हजारौँ लाखौँ जनताको छेउमा त्यसरी भनेको आज यो रोडमा आउँदाखेरि त्यसले एउटा पानी के कस्तो छ भनेर एउटा हालचाल पछि पनि सोधे पनि राम्रो हुने थिएन यो सरकार हजुरले जे गर्नुभएको छ राम्रो गर्नुहोस् नराम्रो केही पनि नगर्नुहोस् जनता कोन भएको हाम्रो प्रत्यक्ष हामी सबै जनताको लागि र हाम्रो लागि र मेरो तर्फबाट सबैको लागि राम्रो गर्नुहोस् तर आफ्नो एकरोटी नगर्नुहोस्दर्शकबिन नमस्कार आज पनि हामी एउटा दुःखद र सुखद दुवैको सम्मिश्रण सहितको भिडियो लिएर उपस्थित भएका छौँ सडकमा बस्ने सडकमै सुत्ने सडकमै खाने र देवारिसी घरकाहरू मजदुरहरू दैनिकी गरेर खानेहरू जो भोकै बसिरहनु परेको अवस्थामा विनियोजन बस्नेतले देवारिसी भू सहारा केन्द्रको एउटा नियमित जिम्मेवारी जस्तै गरेर उहाँले पशुपति क्षेत्रमा खाना खुवाउने कार्यक्रम गर्दै आइराख्नु भएको छ आज हामी भने यो खाना खाने कार्यक्रममा पहिलोपटक आएका छौँ र यहाँ उपस्थित हुनुभएका यी मानिसहरू के भन्नुहुन्छ उहाँहरूको भनाइ के छ भन्ने सन्दर्भमा हामी तपाईँलाई विस्तृत रूपमा पशुपति क्षेत्रबाट जानकारी गराउँछौँ तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यहाँ ठुलो मात्रामा मानिसहरू खानेकुराको प्रतीक्षामा हुनुहुन्छ खाना आउने क्रम र खाना व्यवस्थित गरेर वितरण गर्ने काम भइराखेको छ सोसल डिस्टेन्ससहितको निशुल्क भोजन वितरण कार्यक्रम हामी पशुपति क्षेत्रमा भइराखेको तपाईँलाई देखाएका छौँ अब प्रस्तुत गर्छौँ निशुल्क खाना वितरण गर्ने संस्थाका प्रतिनिधिहरू के भन्नुहुन्छ यहाँका अतिथिहरू के भन्नुहुन्छ र निशुल्क भोजन ग्रहण गर्नुहुनेहरू के भन्नुहुन्छ भन्ने सन्दर्भमा नमस्कार नमस्कार हजुरको शुभ नाम के पर्यो नमस्ते म चाहिँ हिम थापा हजुर म चाहिँ पश्चिम नेपालगञ्जबाट हो नेपालगञ्जबाट हजुर म चाहिँ यसो घरको यताउति कार्यक्रमहरू यताउति तपाईँ काम गर्छु भने तपाईँ घर निर्माण गर्ने काम गर्नुहुन्छ मजदुर हो तपाईँ मजदुर हुँ तपाईँको लकडाउनलाई देखिन हाम्रो काम भएन हजुर अहिले पनि हामी त्यस्तै छौँ कहिले काहीँ फटाफट यताउति काम हुन्छ त्यो गर्छु कहाँ बस्नुहुन्छ तपाईँ म बानेश्वर बस्छु हजुर बानेश्वर बस्नुहुन्छ कोठा छ तपाईँको कोठा छैन हजुर केमा बस्नुहुन्छ हामी जस्तो पार्टी होटलले दिनुभएको छ हामीलाई बस्ने ठाउँ बाहिरपट्टिको हजुर पेटी होटलको पेटीमा हजुर त्यहाँ दिनुभएको छ त्यहीँ बस्छौँ हामीहरू साथीहरू कतिजना हुनुहुन्छ तपाईँहरू हामी 12 थियौँ अहिले तपाईँको 6 छौँ 6 चाहिँ हुनुहुन्छ अनि हिजो आज अब काम छैन भन्नुभयो दिनभरि कसरी बिताउनुहुन्छ अब तपाईँको काम खोजीमा लाग्छौँ काम खोजीमा पाएनौँ भने चाहिँ अनि हाम्रो हजुरहरूले जस्तो हामीलाई खाना दिनुहुन्छ नि त्यही ठाउँमा गएर खाना खान्छौँ अनि त्यहाँबाट आफ्नो रुममा गएर त्यो रुम भनौँ न हाम्रो अहिले उहाँले दिनुभएको त्यही ठाउँमा गएर अनि त्यो ठाउँमा भाडा त तिर्नु पर्दैन है भाडा तिर्नु पर्दैन हजुर उहाँहरूले केही हामीलाई अप्ठ्यारो पऱ्यो भने उहाँहरूले पनि भित्रबाट केही ल्याइदिनुहुन्छ अनि त्यो टोयलेट छ टोयलेट अलिक टाढो छ हजुर त्यहाँ चाहिँ हामी आफै गएर यसो गर्नुपर्ने सरसफाइ चाहिँ हामी आफैले मिलेर गर्छौँ अनि यो लकडाउनमा तपाईँ जानु भएन नेपालगञ्ज नेपालगञ्ज जान पाइएन पाइएन पहिल्यैदेखि नै यहीँ हुनुहुन्छ हजुर बिचमा गएर आउनु भएको त होइन छैन सर घरमा को को हुनुहुन्छ बुवा मुवा सबै भइसकेको छ श्रीमती छोराछोरी सबै छन् कतिजना बच्चा बच्ची छन् तपाईँका मेरो दुईवटा एउटा छोरी एक छोरी कति वर्षका छन् एउटा त 22-23 लाग्यो एउटा अलिक सानो छ ए एउटा छोरा हुर्किसक्यो अनि अब यो स्थिति छ घरमै जान पा भएदेखि त परिवारसँगै बसेर त्यतैतिर कोदालो कुटो कोदालो चलाएर खान पाइन्थ्यो होइन हजुर घर जान पनि पाइएन पाइएन
अब तपाईको लौडाको लौडान तपाईको जति भयो कमाएर के 2000 पैसा अलिकति के गरे जाऊ भन्दा पनि तपाईको 2000 पैसा कमाएर कोठाबाल तिर्न इच्छुक भयो हजुर अब त्यमै तपाईको हुँदा कोठाबाल त तिर्न पर्दैन भन्नुमा हा हैन हैन तपाईको तिर्न पनि तिरिहाल्यो त्यसपछिको आउट अब त्यहाँबाट पनि जानुस् भनेर निकाल पठाइदिनु भयो ए पहिला चाहिँ कोठामा बस्नु हुन्थ्यो हजुर कोठामा बसेका थियौ अनि त्यहाँ निकाल पठाइदिनु भयो अब तपाईहरु यताको साथीभाइ हो नि आउनुहुन्छ यसरी बस्दा पनि मिल्दैन भन्ने कुराहरु अनि यो कोट पनि लाउनु भएको छ फेरि हजुर यो अलिकति बाहिर कहिले काहीँ यसो हिँड्ने बेलामा ठाउँमा काम पाइन्छ कि भनेर अलिकति यताउति गरेर हिँड्नु लाग्यो तर अहिले चाहिँ म जाडै भएर ए अनि कोट लगाएर हिँडेर यसरी पशुपतिको सडकमा आएर बसेर खाना खानालाई अलि अप्ठ्यारो त लाग्दैन लाग्दैन सर लाग्दैन किनभने म जस्तो साथीहरू पनि धेरै आउनु भएको छ हजुर त्यही भएर उहाँहरू पनि घर भएको साथीहरू हुनुहुन्छ मेरो लाइनमा काम गर्नेहरू उहाँहरू मलाई सुनेर हुनुहुन्छ अनि मेरै लाइनमा ठाउँमा बसेर खानु भएको छ यही कोटले चाहिँ उहाँहरूको इज्जत घट्ने होइन मेरो इज्जत घट्ने पनि होइन हो त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने हामीलाई एउटा भोको पेट चाहिँ अर्डर होइन त्यो चाहिँ हुने हो लास मान्नु भएन भएन हो अनि बेलुका त यहाँ आएर खानुहुन्छ बिहान कहाँ के खानुहुन्छ बिहान पनि हाम्रो तपाईँको कस्तो हुन्छ भने सर यहाँ एकचोटि बाँड्नुहुन्छ हजुर उताबाट बिहानमा पनि यहीँ पाइन्छ हजुर काम भयो भने काममा गइहाल्छौँ काम भएन भने बेलुकाको फेरि हाम्रो यहीँ हुन्छ कार्यक्रम यहीँबाट नै खाना लगेर जान्छ त्यहाँदेखि अनि लगेर खाना अनि अहिले एउटा कुरा चाहिँ यो लकडाउनले गर्दा विभिन्न सङ्घ संस्था व्यक्तिहरू सडकमा रहेका मजदुरहरूलाई भोको नराख्नको लागि नि शुल्क खाना वितरणमा लागेको कारणले गर्दा चाहिँ तपाईँहरूलाई कामै गर्न नपर्ने स्थिति आयो जहाँ गयो पनि त्यहाँ नि शुल्क खाना खान पाइन्छ भनेपछि काम किन गर्ने भन्ने पनि त त्यो अवस्था सृजना भयो भन्छन् नि त्यस्तो हो होइन सर एकदम गल्ती गल्ती है किनकि हामीलाई त्यो विषयमा सोध्दै नसुन्ने कुराहरू हामीले कामबाट सानो एउटा काम पाउन पाए पनि धेरै खुसी काम देऊ हामीलाई यो भोजन चाहिँदैन चाहिँदैन होइन सत्य कुरा हजुर हामीलाई काम दिनुहोस् प्लिज हामीलाई यो त भोजन चाहिएन हो हामी जहाँ गए पनि हामी काम गरौँ हामीलाई हजारमा काम गरेछ हामीले 500 मात्रै भयो भने पुग्छ बर तर ठिकको काम दिनुहोस् हो त्यो एउटा काम दिएर हामीलाई के भात खाना यताउति यसो जान ठाउँ चाहिँ नपार्नुहोस् अनि यो लकडाउनमा तपाईँ कुनै दिन भोको बस्नु पऱ्यो कि परेन धेरै पऱ्यो धेरै धेरै चाहिँ कति दिन चिउरा खाएर बस्यो एक हप्ता समथिङ एक हप्तासम्म चिउरा खाएर बस्नु चिउरा खाएर बस्नु प्रधानमन्त्री केपी ओलीलाई चिन्नु भएको छ धेरै उहाँले त कोही पनि भोको छैन भन्नुहुन्छ होइन हजुर उहाँ र हाम्रो जिन्दगी धेरै फरक छ फरक छ कस्तो फरक छ उहाँको कस्तो छ तपाईँहरूको कस्तो छ हाम्रो हामी रोडमा सुत्छ र उहाँ मर्न सुत्नुहुन्छ तर उहाँ पनि कसो के कस्तो खानुहुन्छ भने उहाँहरू लाइनमा कस्तो चल्नुहुन्छ भने त्यो हामीले राम्रोसँग थाहा भएन होइन हजुर तर होटेल लाइनबाट उहाँहरूले खाइरहनु भएको त्यो हल्का फुल्का हामीले पनि देखायौँ हजुर तर हामी रोडमै बसेर खाएर काम गरेर हिँड्यौँ तर हामीले रोडमा चिरो थापेर हात थापेर कहिले भात थापेर खाइरहेछौँ त्यो हाम्रो लाइन लाइनमा चाहिँ हामीले बुझ्यौँ भनेपछि तपाईँहरूको पीडा चाहिँ प्रधानमन्त्री केपी ओलीलाई थाहै छैन तपाईँहरू जस्ता मान्छे सडकमा हुनुहुन्छ खाना पाउनु भएको छैन 7 दिनसम्म पानी र चिउरा खाएर बसेका छन् नागरिक भन्ने प्रधानमन्त्रीलाई थाहा छैन के भन्न चाहनुहुन्छ उहाँलाई म एउटा कुरा भन्न चाहन्छु केपी सरकार हजुरले जे गर्नुभएको छ राम्रो गर्नुहोस् नराम्रो केही पनि नगर्नुहोस् जनता कोन भोको हाम्रो प्रत्यक्ष हामी सबै जनताको लागि र हाम्रो लागि र मेरो तर्फबाट सबैको लागि राम्रो गर्नुहोस् तर आफ्नो एकरोटी नगर्नुहोस् हामी सबैको लागि सम्झेर बुझेर सबै जनता प्रधानमन्त्रीका छोराछोरी समान भन्ने सम्झिनु पर्यो है उहाँहरू तपाईँको आफन्तदेखि लिएर सबै हामीहरूलाई पनि त्यही सम्झेर हो अगाडि 3 करोड जनता नै मेरा आफन्त हुन् म 3 करोड जनताकै अभिभावक हुँ भन्ने भावना प्रधानमन्त्रीमा हुनु पर्यो होइन र प्रधानमन्त्रीको प्राथमिकतामा सडकमा भएका मजदुरहरू जो गरी खानुपर्ने थियो जसले गरी खान पाएका छैनन् त्यो व्यक्ति चाहिँ त्यो समुदाय चाहिँ प्राथमिकतामा पर्नु पर्यो है हामी सबैमा पर्नु पर्यो सत्य कुरा त्यो अनुसारले हजुरले हेरेर बुझिदिएर त्यो गरिदिनुपर्छ अनि हातमा ट्याटु पनि खोप्नु भएको रहेछ के लेख्नु भएको थियो मेरो नेम हो हेम ए आफ्नै नाम लेख्नु भयो नाम लेखेको कहिले लेख्नु भयो मैले यो तपाईँको 51 सालमा लेखेँ होला ट्याटु नै खोप्नु भएको कि अरू के लेख्या हो मैले पन्जाबमा यो कुकिङ काम गर्थेँ हजुर म खाना पनि पकाउँछु ए खाना कुक काम पनि गर्छु मैले त्यो बेलामा अनि
एउटा त्यो पत्रिकामा दिएको यो रोडमा मान्छे नै छैन भने यो हजारौ करोडौ त्यो जनताहरु के हुन्छ रोडमा यसरी भन्नु न यति टाडा टाडा पुग्नु पर्ने यो नजिकको ठाउँ हैन अहिले गएर अहिले पुग्ने ठाउँ हैन धेरै टाडा टाडाको सबै जना एउटा मजदूरहरु छ यहाँ त्यो मजदूरहरुलाई पनि त्यस्तो अहिले सम्म नेपाल सरकार द्वारा चाहिँ अहिले तपाई के बोली शर्मै भन्नु न एउटा कुरा अहिले चलाउनु उल्ले हो अहिले सम्म के यो जनताले यति दुःख पाए भनेर एक वचन भनेको छ एक शब्द दिएको छ अहिले सम्म छैन तपाईहरुले पाउनु भएको छ हो त्यही कारणले भोलिको दुनियाँमा नि चुनाव होला हैन चुनाव पनि हुन्छ कि उनीहरुले एउटा त्यो के भन्छ काम गर्ने मजदूर मजदूरहरुले काम गर्ने जनतालाई दिएको दुःखको हिसाब किताब चाहिँ चुनावमा गर्ने भन्ने तपाईको सोच चुनावमा गर्नु पर्ने भने यो जनताहरुले नि भोगिरहेछ भोको नाङ्गै हिनेको जनतालाई आज भनेर एक मुठी पानी दिए पनि हो रहेछ हाम्रो नेपाल सरकार भनिन्थ्यो हो कि हैन भन्नुस् त आज आएर यो अवस्थामा व्यक्तिगत त्यो खाना बाडेर उहाँहरुले यति सहयोग गरिरहनु भएको छ हैन सेवा गरिरहनु भएको छ त्यो पनि प्रशासन आएर उनीहरुले पालेकै मान्छेहरु कुकुरहरु आएर कोही बेला यसरी भीट भयो यसरी भीट्नु बस्दाखेरि करेन्ट लाग्छ भनेर खाना फ्याँग्दिने हुराइदिने तपाईको खाना फ्याँक्यो खाना फ्याँक्यो तपाईको त्यो उसमा गोइसुरमा खानै फ्याँग्देको त्यो पुलिसले पुलिसले खानै फ्याँग्देको यहाँ त्यो गोइसुरमा त्यसरी खाना फ्याँग्ने मान्छेले कति प्यासा कति भोकै होला त्यो बुझ्न सकेन के मान्छेले पनि भोकेन एउटा नेतृत्वमा एउटा नेता भनेर बसेपछि एउटा उनीहरुले पनि एउटा मेरो जनता यस्तो छ भनेर एउटा उनीहरुले नि सेवा गर्न सक्थे नि त उसको पनि एउटा सानो एकजना यत्रो फुच्चे बच्चाले पनि एउटा रोडमा हिँडे एउटा मान्छेले पनि भनिन्थ्यो नि यो यो नेता सम्झाते यो प्रधानमन्त्री यति गरे है भनेर उलाई भोट चाहिने बेलामा बाउ आमा छोरा भाइ भाइ बहिनी हरेक चीज चाहिने हो हो जब भोट पाएर मरेको मान्छेको नाममा पनि भोट हाले नि नि हजुर डबल पनि हाल्न लाउने उनीहरुले स्थानमा पुग्नको लागि नेकपा एमाले द्वारा तपाईको के छ त्यसै गरेको छैन र यो सम्बन्धित भन्नु एउटा युवा संघमा राखेर युवा संघको तपाईको भन्नु न साइड हेड छैन युवा संघको अध्यक्ष एकजना म पनि हो मैले नि एमालेको लागि उनी गरेको जोड्ने कार्यकर्ता तपाई हजुर एमालेको भोटाले हजुर एमालेको लागि मैले नि हालेको अब हालिन कि नहालिन अब त हेर्नुस् एमाले भनेपछि त त्यही हो आफ्नै दुनिया बडो एउटा भन्नु न बडो भोटै नहालेर घरमा बस्नु बाइ बाइ अब बाइ बाइ अहिले के उनीहरुले त्यही चरित्र देखायो कि अब कत नै त्यति रहेछ सबै त्यस्तै रहेछ उसको एउटा कुर्सी पाएपछि त्यो कुर्सी नै बाउआमा सबै संसार रहेछ के यत्रो करोड जनताले त्यसले भोट दिएको भनेको थुकेको हुन त एकचोटि सरप त लाग्छ लाग्छ तिनीहरूले बाउमा एउटा एउटा बुढी आमाको छेउमा गएर तिनीहरूले ढुगेर ल आमा मलाई भोट दिनुस् त भन्नु भएको थियो नि त भनेको ठिक थिएन भन्नु थियो हजारौँ लाखौँ जनताको छेउमा त्यसरी भनेको आज यो रोडमा आउँदाखेरि त्यसले एउटा पानी के कस्तो छ भनेर एउटा हालचाल पछि पनि सोधे पनि राम्रो हुने थियो नि त हो त्यही कारणले मैले भन्छु होइन छोराछोरी बिग्रियो भने नेता बन्छन् हो त्यही कारणले उनीहरूले एउटा कुर्सी मात्रै छोरा छोरीको एउटा केही पनि छैन रहेछ कि एउटा कुरा सुन्नुहोस् तपाईँले तपाईँले एउटा बच्चा जन्मेर रोडमा छोड्यो भने के हुन्छ त्यो बच्चाको भोलि भविष्य बिजुक हुन्छ कि हुँदैन हो त हो त्यसले ठाउँमा पुऱ्याएको हाम्रो बहुत सरो नेपाल सरकार बहुत सरो होइन त हो नि हो कि होइन नेपाली जनताको अभिभावक हुने सरकार त हो नि हाम्रो त के भन्छ राजा वीरेन्द्रको पालोमा यस्तो भएको थियो यस्तो घटना घटेको थियो नेकपा माओवादीद्वारा के आक्रमण भयो पहिला थिएन नि त जब यो वीरेन्द्र राजा पनि जानुभयो त्यो त बाउआमा सराउँथ्यो यत्रो बच्चा बच्चादेखि लिएर सबैलाई सँगै बस्ने सँगै नेताहरू भन्दा राजै ठिक हुनु राजा ठिक थियो राजा भन्दा कि तपाईँको राजा भन्दा नि सबै राजा होइन कि वीरेन्द्र राजा हुने बेलामा कुनै पनि घटनाहरू यस्तो घटेको थियो हरेक चिजमा भनौँ ज्ञानेन्द्र राजा भएपछि चाहिँ बिग्रियो हजुर ज्ञानेन्द्र राजा भएपछि सबै उसको कब्जामा सबै दुनियाँ भयो त्यहाँबाट प्रधानमन्त्री आउनुभयो प्रधानमन्त्री तपाईँको शेरबहादुर देव सम्बन्धित यस्तो घटना घटेको थिएन भूकम्प प्रतिरोधीदेखि यति सुन्नु न भूकम्प प्रतिरोधीदेखि यहाँ खाना खेलाइरहनु भएको छ उहाँहरूले होइन अलिकति एउटा दुःखदको कुरा हो किनकि भोकै रहेछ
प्यासा रहेछ पानी देखि लिएर हरेक चीज उहाँहरूले फेसिलिट गर्नु भएको छ यो चाहिँ नगरोस् कि अब उहाँहरूले पनि अलिकति दबाव नहोस् कुन संस्थाले दिएको भन्नुहुन्छ उहाँ हेर्नुहोस् कति मान्छेले नमस्ते गरेर कति मान्छेले ढोकेर कति बाँडिरहेको होला नि होइन त्यो बुझ्नु भएको छ नि उहाँले उसको घरको जेबमा निकाले जस्तो कुरो गरिरहेको छ सजिलो तपाईँको प्रशासनदेखि लिएर सबै त्यस्तो अहिले तपाईँको यहाँ बस्दा बस्दा होइन 8-9 बज्छ 9 बजीदेखि 12 एलाउट छ हामीले भनौँ न यहाँ खाना बाँड्दा खाँदा जाँदा जाँदा यति टाढादेखि आउनु भएको छ कि यहाँको मान्छेहरू तपाईँको लगभग 10-15 किलोमिटर टाढादेखि आउनु भएको छ हजुर भात खानुको लागि काम दिनभरि खोज्छन् रे बिचार काम पाउँदैन पसिना असिना गरेर नो काम छ नो माम छ नेपाली जनताको यो स्थिति छ सरकारले देख्दैन होइन हजुर ल ल धन्यवाद हामी फेरि कुरा गरौँला है हस्त हस्त